सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट सार्वजनिक गरेको छ। सरकारले ल्याएको बजेट बहुमतका साथ पारित भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट ल्याएको छ। नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। आखिर कति छ त 2080-81 को हाम्रो देशको बजेट र कहाँ कहाँ खर्च हुन्छ यसपालि हाम्रो देशको बजेट? यदि तपाईँ जब गर्नुहुन्छ या तपाईँ कुनै बिजनेस गर्नुहुन्छ या तपाईँ कुनै सामान किन्नुहुन्छ या तपाईँ वैदेशिक रोजगारबाट कमाएको पैसा ल्याएर ट्याक्स तिर्नुहुन्छ र तपाईलाई थाहा हुनु पर्यो कि त्यो ट्याक्सको पैसा आखिर कहाँ जान्छ र हाम्रो देशको लिडरहरूले यानि कि नेताहरूले त्यो ट्याक्सको पैसा कहाँ कहाँ खर्च गर्छन्, कुन कुन भविष्यको योजनाहरू बनाएका छन्। बजेट कुनै पनि देशको अर्थतन्त्र चलाउन र एउटा देश तथा त्यो देशको जनताको विकास गर्नका लागि धेरै नै महत्त्वपूर्ण हुन्छन्। तर पनि यो देशमा बजेटको कुनै खासै डिस्कसन हुँदैन र जनताले पनि जान्न उत्सुकता बनाउँदैनन् र अर्को कुरा खासै विश्वासिलो सोर्स पनि नभएका कारणले जनताले बजेटको बारेमा केही कुरा जान्न सकेका छैनन् र त्यसै कारणले आज म तपाईलाई यो भिडियोमा बजेटको बारेमा सम्पूर्ण कुरा जानकारी गराउने छु। त्यसकारण पहिले यो भिडियोलाई लाइक गरिदिनुस् र च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस्, किनभने हाम्रो च्यानललाई तपाईको मायाको आवश्यकता छ। आजको यो भिडियोमा कठिन लाग्ने बजेट जस्तो टपिकलाई पनि एउटा बच्चाले बुझ्न सकोस् त्यस्तो भाषा, त्यस्तो शैली र त्यस्तो तरिकाले तपाईलाई बुझाउने छु। 2080 ज्येष्ठ 15 मा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को लागि संसदमा बजेट पेश गरिएका छन्। यो बजेट करिब 17 खर्ब 51 अर्बको बजेट हो। सरकारले 17 खर्ब 51 अर्बको बजेट त ल्यायो, तर यसको लागि सरकारले आखिर पैसा कहाँबाट ल्याउँछ त? नम्बर 1 मा रहेका छन् ट्याक्स, रोयल्टी एन्ड इन्कम। तपाईँ हामीले तिरेको इन्कम ट्याक्स, भ्याट, कस्टम ड्युटी, एक्साइज ड्युटी सरकारको राजस्वको मुख्य स्रोत हो। त्यसैगरी सरकारी कम्पनीबाट आउने मुनाफा यानि कि डिभिडेन्ड र त्यसैगरी कन्स्ट्रक्सन कम्पनीबाट आउने रोयल्टी, यिनीहरूबाट सरकारले कमाउने गर्छ। दोस्रो मुख्य स्रोत रहेको छ लोन यानि कि ऋण। कुनै पनि देशको सरकारको खर्च उसको आम्दानी भन्दा बढी हुन्छ, तब त्यस्तो अवस्थामा सरकारले लोन यानि कि ऋण लिने गर्छन्। यहाँ ऋण पनि दुई किसिमको हुन्छ, एउटा हुन्छ आन्तरिक ऋण र अर्को हुन्छ बाहिरी ऋण। आन्तरिक ऋणमा सरकारले आफ्नो देशको नागरिकलाई बोन्ड अथवा ट्रेजरी बिल इस्यु गरेर पैसा उठाउने गरिन्छ। त्यसैगरी बाहिरी लोनमा एसियन डेभलपमेन्ट ब्याङ्कबाट अथवा इन्टरनेसनल ब्याङ्कबाट लोन लिने गरिन्छन्। तेस्रो मुख्य स्रोत रहेको छ ग्रान्ट अथवा अनुदान। हामी जस्तो विकासमुखी राष्ट्रलाई विभिन्न मित्र राष्ट्रले अथवा वर्ल्ड ब्याङ्कले पनि अनुदान दिने गर्छन् र यो अनुदानलाई पनि सरकारले आफ्नो बजेटमा राख्न मिल्छ। यसपालिको 2079-80 को आर्थिक वर्षमा पनि सरकारको आम्दानी रहेको छ 12 खर्ब र लगानी रहेको छ 17 खर्ब र त्यही भएका कारणले सरकारले 2 अर्बको लोन लिएका छन्। अब हामी जानौँ 2080-81 को आर्थिक बजेट खर्च हुने मुख्य बुदाहरू, मतलब हाम्रो बजेट कहाँ कहाँ खर्च हुन्छ त, कुन कुन सेक्टरमा खर्च हुन्छ त। फर्स्टमा रहेको छ बिजनेस अथवा स्टार्टअप्सको लागि बजेट। यसमा कुन कुन सुविधा रहेको छ त? हामी सबलाई थाहा छ कुनै पनि देशको अर्थतन्त्रमा त्यो देशको सासाना बिजनेस र त्यो देशको सासाना स्टार्टअप्सको ठुलो भूमिका रहेको हुन्छ। त्यसै कारण बिजनेस तथा स्टार्टअप्सलाई रुट लेभलबाट नै सपोर्ट गर्नका लागि फर्स्टमा रहेको छ फ्री बिजनेस रेजिस्ट्रेसन। अबको आर्थिक वर्षमा कुनै पनि बिजनेस दर्ता गर्नका लागि शुल्क नलाग्ने बनाइएको छ। दोस्रोमा रहेको छ बिजनेसमा इन्भेस्ट गर्नका लागि मिनिमम फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अब 5 करोडबाट घटाइएर 2 करोडमा ल्याइएको छ, जसका कारण हाम्रो देशको सासानो बिजनेस आइडियालाई फरेन क्यापिटल पनि र इन्भेस्टर पनि भेट्न सक्छ। नम्बर 4 मा रहेको छ स्पेशल इकोनोमिकल जोन। यो एक्सपोर्टलाई प्रमोट गर्नको लागि डोमेस्टिक यानि कि देशमा रहेका सासाना कम्पनी तथा ठुला कम्पनीहरूलाई इक्वली प्रमोट गर्नका लागि र हाम्रो देशबाट इन्टरनेसनली कम्पिटिटिभ गर्नका लागि क्रिएट गरिएको एउटा स्पेशल इकोनोमिकल जोन हो। र यस्तो एसइजेड यानि कि स्पेशल इकोनोमिकल जोनमा एस्टाब्लिस भएका कम्पनीहरूलाई सरकारले पनि आयकर यानि कि इन्कम ट्याक्समा भारी छुट दिने प्रावधान गरिएका छन्। देशमा धेरै ठुला कम्पनीहरू भएका कारणले एउटा बलियो सप्लाई चेन बनाउन र स्पेशल इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि क्रिएट गरिएको हुन्छ यस्तो एसइजेड कम्पनीलाई। चाइनालाई एउटा गरिब देशबाट संसारकै पावरफुल देशसम्म पुर्याउन र त्यसको सप्लाई चेन यति बलियो र यति ठुलो बनाउन एसइजेडको ठुलो भूमिका रहेको छ। एसइजेडको बारेमा हामी अर्को भिडियोमा डिटेलमा डिस्कसन गर्नेछौँ। नम्बर 5 मा रहेको छ लोकल लेभल प्रोडक्सन। सरकारले लोकल लेभल प्रोडक्सनमा पनि 1 लोकल लेभल इक्वल टु 1 प्रोडक्सन हाउस
यस्तो स्पेशल अवधारणा ल्याइएको छ, यानि कि एउटा स्थानीय तहमा एउटा प्रोडक्सनको अवधारणा ल्याइएको छ सरकारले। यो सुन्दा त धेरै नै राम्रो छ, बट यसको इफेक्टिभ इम्प्लिमेन्टेसनमा चाहिँ प्रश्न चिन्ह आउन सक्छ। बट यसको राम्रो पक्ष पनि छ, यसले लोकल लेभलमा यानि कि स्थानीय तहमा राम्रो प्रोडक्सन, राम्रो उत्पादन बढाउन सक्छ। नम्बर 6 मा सरकारले जडीबुटी प्रशोधनका लागि सुर्खेत र सुदूरपश्चिमको अतरियामा हर्बल प्रोसेसिङ ल्याब सेन्टर खोल्ने योजना बनाइएको छ। हाम्रो देश नेपाल जडीबुटीका लागि संसारमै धनी देश भएर चिनिन्छन्, तैपनि हाम्रो देशको जडीबुटीलाई भारतमा सस्तो दाममा बेच्नुपर्ने हाम्रो बाध्यता छ, किनभने हाम्रो देशमा प्रोसेसिङ ल्याब सेन्टरको अभाव छ। त्यसै कारणले सरकारले यी दुईवटा प्रोसेसिङ ल्याब सेन्टर खोल्ने योजना बनाइएको छ र मलाई पर्सनली यो योजना धेरै नै राम्रो लाग्यो। अर्को मुख्य टपिक रहेको छ हाम्रो देशबाट वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको लागि, किनभने उनीहरूकै कारण हाम्रो देशमा यति ठुलो रकम रेमिटान्सको भित्रिन्छ र रेमिटान्सको रकम हाम्रो देशको इकोनोमी यानि कि अर्थतन्त्रमा धेरै नै ठुलो महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यसै कारण नम्बर 1 मा रहेको छ यसपालिबाट वैदेशिक रोजगारमा जानेलाई 1% सर्भिस ट्याक्स लाग्ने रहेको छ। नम्बर 2 मा रहेको छ फरेन टुरमा जानेलाई 5% सर्भिस ट्याक्स लाग्ने योजना बनाइएका छन् र यो 5% टोटल टुर प्याकेजको क्याल्कुलेट गरेर प्याकेज कम्पनीले सरकारलाई 25 दिनभित्रमा बुझाउनु पर्ने हुन्छ। नम्बर 3 मा रहेका छन् टेलिमेडिसिन सर्भिस। वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँको महँगो बिल तिर्न नसकेका कारणले सरकारले त्यहाँको नेपालीहरूका लागि टेलिमेडिसिन सर्भिस ल्याइएको छ। यदि यो योजना लागू भयो र यसको राम्रोसँग इम्प्लिमेन्टेसन भयो भने विदेशमा नेपालीहरूले औषधि बिना र उपचार बिना जान गुमाउनु पर्ने जुन अवस्था थियो त्यो अवस्था अब कम हुने सम्भावना हुन सक्छ। नम्बर 4 मा रहेका छन् वैदेशिक रोजगारमा जाने व्यक्तिहरूका लागि सरकारले लगानी कोष खोलेका छन्। यो कोषमा सरकारले वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको केही न केही पैसा काटिन्छ र त्यो पैसालाई सरकारले प्रोडक्टिभ सेक्टरमा लगानी लगाएर उनीहरूलाई राम्रोसँग रिटर्न प्रोभाइड गराउनेछन्। नम्बर 6 मा रहेका छन् नेपालीहरू विदेश जाने क्रममा विदेशमा कुनै न कुनै कारणवश अड्किने वा फस्ने कार्य गरिन्छन्, तिनीहरूलाई सरकारले अनलाइन मार्फत जानकारी गराई कन्ट्याक्ट गराई राम्रोसँग रेस्क्यु यानि कि बचाउने कार्य गरिन्छ। यसपालिको बजेटमा सरकारले निम्न आय भएका यानि कि गरिब परिवारहरूको लागि फुड सिक्युरिटी कार्डको व्यवस्था ल्याइएको छ। यसलाई लागू गर्नका लागि स्थानीय तहबाट नै पसल खोलेर सस्तोमा सामग्रीहरू उपलब्ध गराउने योजना बनाइएको छ। यो सेम टु सेम इन्डियाको रासन कार्ड जस्तो हुन्छ र यस्तो योजनाहरू सरकारले बनाउन चाहिँ बनाउँछ, तर यसको योजनाहरू पास हुन्छ कि हुँदैन त्यस्तोमा चाहिँ प्रश्न चिन्ह आउन सक्छ र पास भए पनि यस्ता योजनाहरू राम्रोसँग इम्प्लिमेन्टेसन हुन सक्छ कि हुन सक्दैन त्यस्तोमा पनि प्रश्न चिन्ह आउन सक्छ। तेस्रो मुख्य सेक्टर रहेको छ एजुकेसन। हामीलाई बच्चैदेखि थाहा छ कि संसार बदलिने तेस्रो आँखा नै शिक्षा हो। यदि हामी सबैले शिक्षाको कन्टेक्स्टमा नेपालमा हेर्ने हो भने हामी लिट्रेसी रेटमा त धेरै फड्को मारिसकेका छौँ, तर दुःखको कुरा यो छ कि हामी लिट्रेसी रेटमा त धेरै फड्को मारिसकेका छौँ यानि कि धेरै अगाडि बढिसकेका छौँ, तर हाम्रो क्वालिटी अफ एजुकेसन चाहिँ बढेको छैन। त्यसै कारणले सरकारले यसपालिको बजेटमा 11% भन्दा बढी बजेट यो सेक्टरमा लगानी गर्ने योजना बनाइएको छ। यसपालिको बजेटमा सरकारले साइन्स रिसर्च एन्ड टेक्नोलोजी जस्ता सेक्टरमा 1% बजेट छुट्याएको छ। दोस्रोमा सरकारले प्र्याक्टिकल एजुकेसन एन्ड लाइफ हेल्पफुल एजुकेसन प्रोग्राम पनि ल्याएको छ। तेस्रोमा सरकारले रोजगारमूलक तालिम जस्ता शिक्षाको योजना पनि ल्याएको छ। त्यसैगरी स्किल विथ स्किलफुल युथ भन्ने योजना पनि ल्याइएको छ। अर्को मुख्य सेक्टर रहेको छ एग्रिकल्चर, किनभने नेपालमा 60% भन्दा बढी पपुलेसन एग्रिकल्चरमा डिपेन्डेन्ट छ। त्यसै कारणले सरकारले यसपालिको बजेटमा एग्रिकल्चरको लागि पनि बजेट छुट्याइएको छ, जसमा सबभन्दा पहिला कुनै पनि मेसिनरी खरिद गर्दा त्यसमा 20% भन्दा बढी सब्सिडी दिने योजना बनाइएको छ। दोस्रोमा छ कृषिमा सहयोग पुग्नका लागि कर्जा, दलितहरूले गरेको ग्रामीण उद्योग, तरकारी खेती आदिमा 5% कम अधिकतर ब्याज दरमा लोन प्रोभाइड गर्ने योजना बनाइएको छ। तेस्रोमा छन् फार्मर पेन्सन स्किम। यसको लागि सरकारले किसानले जम्मा गरेको जम्मा रकमको 10% जोडेर सरकारले किसानलाई फिर्ता दिनेछन्। यसको स्थापनाको लागि सरकारले 1 अर्ब पुँजी रकम पनि छुट्याइदिएको छ। चौथो मुख्य सेक्टर रहेको छ कोल्ड स्टोर। हाम्रो देशमा कोल्ड स्टोरको अभावको कारण धेरै नै तरकारी तथा फलफुलहरू खेर जान्छन्, कुहेर जान्छन्। त्यसै कारणले सरकारले यसपालिको बजेटमा कोल्ड स्टोरको निर्माणको लागि पनि बजेट छुट्याइएको छ। अब रह्यो लास्ट एन्ड मोस्ट इम्पोर्टेन्ट, यसपालिको बजेटमा ट्याक्समा के कस्ता चेन्जेसहरू ल्याइएको छ त। यदि तपाईँ कतै जब गर्नुहुन्छ या कतै सोल ट्रेडिङ बिजनेस चलाउनुहुन्छ भने यसपालिको ट्याक्समा के कस्ता चेन्जेस गरिएको छ त।
यदि तपाईँ कम कमाउनुहुन्छ भने यसपालिको ट्याक्समा झन् कम ट्याक्स तिर्नुपर्ने प्रावधान ल्याइएको छ र बढी कमाउनेलाई झन् बढी ट्याक्स तिर्ने प्रावधान ल्याइएको छ। अर्को भयो हाम्रो देशमा दिनदिनै इभीको प्राइस यानि कि इलेक्ट्रिक भेहिकलको प्राइस बढ्दै गइरहेको छ। यसको पनि मुख्य कारण हो ट्याक्स अथवा कस्टम ड्युटी, एक्साइज ड्युटी। अब हाम्रो देशमा इम्पोर्ट हुने इभीको कस्टम ड्युटी र ट्याक्सहरू सबै इभीको केबी यानि कि किलोवाट हेरी ट्याक्स लगाउने गर्छन्। हस् त फ्रेन्ड, यति थियो 2080-81 को आर्थिक बजेट र ती बजेट कहाँ खर्च हुन्छ ती सेक्टरहरू। त फेरि पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। हामी फेरि पनि भेट्छौँ अर्को नयाँ भिडियोमा। धन्यवाद।